नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसले नीति र नेतृत्वका लागि छुट्टा-छुट्टै महाधिवेशन गर्ने। प्रदेश संयोजक तोकियो। 8वटा समिति गठन। केन्द्रीय कार्यालयमा बैठक नबसेकोमा नेतृत्वको आलोचना। प्रधान न्यायाधीश राणा अदालत भित्रै घेराबन्दीमा। विरोध देशव्यापी रूपमा चर्कियो। न्यायालय भित्रै दिन हो जसो झडप। निकासका लागि कतैबाट पहल भएन। नेपाल रेड क्रस सोसाइटीले देखायो रमिता। विशेष विधान महाधिवेशनमा तोडफोड र नाराबाजी। दर्जनौं रेड क्रस कर्मी पक्राउ। समिति नै विघटन गर्ने तयारीमा सरकार। कोरोना विरुद्धको फाइजर खोप अभियान आजदेखि सुरु। पहिलो पटक 12 वर्ष माथिका र दीर्घ रोगीहरू खोप लगाउँदै सुरक्षित हुन पाएकोमा लक्षित वर्गमा खुसियाली। 2077 साल यता 18 पटकसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा पनि सरकार र दलहरू तै चुप मै चुप। विद्यार्थी संगठनहरू ग्यास सिलिन्डर बोकेर विरोध प्रदर्शनमा। स्कटल्यान्डमा सम्पन्न जलवायु सम्मेलनमा हरित गृह ग्यासको उत्सर्जन कटौती गर्ने मुलुकलाई आर्थिक सहयोग गर्ने घोषणा। कोइलाको प्रयोग घटाउने सहमति। र आइसिसी टी20 विश्वकपको फाइनलमा अस्ट्रेलिया र न्युजिल्यान्ड भिड्दै पहिलो पटक उपाधि जित्ने दुवै टोलीको दाबी। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले 14औं महाधिवेशनबाट नेतृत्व मात्र चयन गर्ने प्रस्ताव केन्द्रीय समितिमा प्रस्तुत गरेको छ। नीति तथा कार्यक्रमका लागि अर्को छुट्टै महाधिवेशन गर्ने प्रस्ताव पदाधिकारी बैठकबाट केन्द्रीय समितिमा प्रस्तुत गरेको हो। सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठमा सुरु भएको बैठकमा प्रस्तावमाथि छलफल भइरहेको छ। नीति तथा कार्यक्रमका लागि अर्को छुट्टै महाधिवेशन गर्ने प्रस्ताव पदाधिकारी बैठकबाट केन्द्रीय समितिमा प्रस्तुत गरेको छ। प्रदेशमा पनि कांग्रेसको नीतिका लागि नभई नेतृत्व छनौटका लागि मात्रै अधिवेशन हुने भएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको अहिले चलिरहेको बैठकमा साथीहरूले आफ्नो विचारहरू प्रकट गरिरहनु भएको छ। म देशभरिका नेपाली कांग्रेस पार्टीका समर्थक, शुभेच्छुक, अधिवेशनका प्रत्याशी, नेपाली कांग्रेस प्रति शुभेच्छा राख्नुहुने, माया गर्नुहुने सबैलाई नेपाली कांग्रेस पार्टीको महाधिवेशनको अन्य सबै आन्तरिक व्यवस्थापकीय कुराहरूलाई अगाडि बढाएर अब अधिवेशन निर्धारित मितिमा जुन तहको अधिवेशन जुन मितिका लागि निर्धारित छ त्यसलाई एक दिन पनि अघि पछि नगरिकन अब महाधिवेशनलाई व्यवस्थित तरिकाले सम्पन्न गर्ने गरी हामी अगाडि बढेका छौं। कांग्रेसले प्रदेश महाधिवेशन गराउन केन्द्रीय नेतालाई जिम्मा दिएको छ। जसअनुसार प्रदेश 1 मा कृष्णप्रसाद सिटौला, प्रदेश 2 मा रमेश रिजाल, बागमतीमा प्रकाशमान सिंह, गण्डकीमा गोपालमान श्रेष्ठ, लुम्बिनीमा बालकृष्ण खाँड, कर्णालीमा जीवन बहादुर शाही र सुदूरपश्चिममा दिलेन्द्र प्रसाद बडुले प्रदेश महाधिवेशन संयोजन गर्ने जिम्मा पाएका छन्। महाधिवेशन गर्न विभिन्न समिति गठन गर्ने निर्णय पनि भएको बताइएको छ। केन्द्रीय समिति बैठकले सभापति शेरबहादुर देउबाको नेतृत्वमा मूल तयारी समिति गठन गरेको छ। समितिमा केन्द्रीय सदस्य, सांसद, प्रदेश संसदीय दलका नेता लगायत सदस्य हुनेछन्। महाधिवेशनका लागि अर्थ संकलनका लागि सञ्चार मन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्कीलाई जिम्मेवारी दिइएको छ। भोजन तथा आवासका लागि सुरेन्द्र राज पाण्डेले जिम्मेवारी पाएका छन्। विदेशी पाहुना स्वागतका लागि प्रकाश शरण महतलाई जिम्मेवारी दिइएको छ। प्रचार संयोजकमा प्रवक्ता विश्वप्रकाश शर्मा जुटेका छन्। मञ्च व्यवस्थापन काठमाडौँ सभापतिको नेतृत्वमा भक्तपुर र ललितपुरका सभापतिहरू सदस्य रहेका छन्। स्वास्थ्य क्षेत्रको जिम्मेवारी मोहन बहादुर बस्नेतलाई दिइएको छ। सांस्कृतिक समितिमा सीता गुरुङ संयोजक रहेकी छिन्। मङ्सिर 21 मा उम्मेद्वार मनोनयन दर्ता हुनेछ भने 24 गते महाधिवेशन उद्घाटन कार्यक्रम हुनेछ। त्यसैगरी 25 र 26 गते नेतृत्व चयनका लागि मतदान हुनेछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी गृह जिल्ला डडेलधुराका सभापति कर्णबहादुर मल्लले डडेलधुरामा पुनः ओडा गाउँ र नगरको अधिवेशन गराउन माग गरेका छन्। नेतृत्वले अधिवेशन गराउन आनाकानी गरे आफू 3000 सक्रिय सदस्यको हस्ताक्षर सहित आगामी मङ्सिर 1 गतेबाट नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा अनसन बस्ने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेस रौतहट जिल्लाको क्षेत्र नम्बर 1 मा अझै पनि सक्रिय सदस्यको विवाद कायम छ। नेपाली कांग्रेसको केन्द्रीय नेतृत्वले सक्रिय सदस्यको विवाद समाधान नगरेको भन्दै पार्टी केन्द्रीय कार्यालयमा जिल्ला तहका कार्यकर्ता अनसन बसेका छन्। पार्टी सभापति शेरबहादुर देउवाकै गृह जिल्ला डडेलधुरामा पनि नेपाली कांग्रेसको 14औं महाधिवेशन अघि पुनः वडा, गाउँ र नगरको अधिवेशन गराउन जिल्ला सभापति कर्णबहादुर मल्लले केन्द्रीय नेतृत्वसँग माग गरेका छन्। उनले यसअघि भएको अधिवेशन प्रहरी राखेर एकपक्षीय गरेको आरोप समेत केन्द्रीय नेतृत्वलाई लगाएका छन्। यो कुराहरूलाई सम्बोधन गर्नुहुनेछ। हामीले निरन्तर उहाँलाई 6 पटक मत दिएका मतदाता अनि प्रतिनिधि सभाको निर्वाचनमा पार्टी सभापतिमा 10औं महाधिवेशनदेखि 13औं महाधिवेशनसम्म उहाँलाई समर्पण र सहयोग गरेका कार्यकर्तालाई हामी सबैलाई उहाँले अभिभावकत्व दिने गरिकन आफ्नो जिल्लाको अधिवेशन गराउनुहुनेछ भन्ने कुरामा अहिले पनि म झिनो आशावादी छु। गराउनु भएन भने 1 गतेबाट हामी केन्द्रीय कार्यालयमा जिल्लाबाट सबै साथीहरू आइकन अनिश्चितकालका लागि अनसन बस्छौँ। नेपाली कांग्रेसका नेताहरू सत्तामा हुँदा होस् वा अरू बेला केन्द्रीय नेतृत्वमा रहेका धेरैजसो नेताले आफ्नो घर, होटल र पार्टी प्यालेसमा बैठक बोलाएर छलफल गर्ने गर्छन्। नेता मध्येका धेरैजसो पार्टी अफिस जाँदैनन्। विगत 4 महिनादेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा कांग्रेस केन्द्रीय समितिको बैठक बसेको छैन। अहिले पनि पार्टीको केन्द्रीय कार्यालयमा बस्नुपर्ने कांग्रेस केन्द्रीय समितिको बैठक पार्टी कार्यालयमा नबसी पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बस्ने गरेको छ। विधि र पद्धतिको विषय जोडतोडले उठाउने नेपाली कांग्रेसका नेताहरू अहिले किन विधि र पद्धतिलाई तिलाञ्जली दिँदैछन्? पार्टीलाई संस्थागत रूपले विकास गर्नको निम्ति पार्टीका अफिसलाई नै उपयुक्त ढङ्गले प्रयोग गर्नुपर्छ। अब त्यहाँ 114-15 दिनदेखि रौतहटका साथीहरू उनीहरूको मागको सम्बन्धमा जे जति गर्न सकिने नसकिने आफ्नो ठाउँ होला, तर उनीहरूको कुरा सुन्नुपर्ने र यत्रो दसैँ तिहार छठ सब पर्व गइसक्यो तर उनीहरू अहिले अनसनै हुनु दुःखद कुरा हो भने पार्टी चाहिँ नि निजी रूपबाट सञ्चालन गर्ने प्रक्रिया चाहिँ जताततै देखिन थालेको छ कि पार्टीगत रूपबाट संस्थागत रूपबाट परिचालन गर्न पार्टी अफिसै हुनुपर्छ भन्ने कुराको निरन्तर रूपबाट हामीले माग गर्दै आएका हौँ। पार्टीको केन्द्रीय कार्यालयमा कार्यकर्ताले धरना र अनसन बसे भन्दैमा बैठक नै पार्टी कार्यालयमा बस्न नसक्नु लाजमर्दो विषय हो। यो त हामीहरू जति दिन साउन 8 गतेदेखि रिलेन्सनमा छौँ यो दोस्रो केन्द्रीय कमिटीको बैठक छ। एकचोटि तपाईँको साउन 30 गते त्यो बुढा नीलकण्ठमा नै भयो। यहाँ डेट यहाँको थियो तर हामीहरू बस्नको कारणले एकाएक आज सारेर फेरि त्यहाँ गएको छ। यहाँ 1 महिना तपाईँको 4 महिनादेखि कोही पार्टी सभापतिहरू चाहे महामन्त्री कोही पनि आएको छैन। अब नआएको छ उनीहरूको हमकाना मनमा हमकाना हामीहरूको माग सम्बोधन नगर्ने हामी उहाँहरूको मनमा छ, त्यसै कारण नआएको हो। किनभने हामी त विधि विधान सम्मत माग गरिरहेछौँ, उहाँहरूले विधि विधान विपरीत गर्नुभएको छ। सामना गर्न हामीहरूको सामना गर्ने हिम्मत भइरहेको छैन। कारण त्यही हो, अरू के कारण होला? केन्द्रीय नेताहरूसँग भेटघाट हुने र आफ्ना समस्या समाधान गर्न पाइने भनेर जिल्लाबाट पार्टी केन्द्रीय कार्यालय सानेपामा आइपुगेका जिल्ला स्तरका नेता कार्यकर्ता विगत 4 महिनादेखि निराश बन्ने गरेका छन्। यसप्रति केन्द्रीय नेतृत्व मौन छ। महाधिवेशन जति जति नजिकिँदैछ कांग्रेसभित्र गुट उपगुटको भेला बैठक तीव्र रूपमा बढ्न थालेका छन्। महाधिवेशनले अंगीकार गर्ने नीतिका विषयमा कांग्रेसका कार्यकर्ता अनभिज्ञ छन् तर गुट र उपगुटका झुण्डमा भने नेतादेखि कार्यकर्तासम्म पोख्त छन्। विधि र पद्धतिबाट पार्टी चलाउन भने वर्तमान नेतृत्वले सिक्नै पर्ने आवश्यकता देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अनिस अधिकारीका साथ हरिशरण तिमलेसेनाको रिपोर्ट। नेपाल बार एसोसिएसनले गरेको आन्दोलन आइतबार पनि निरन्तर रह्यो। उता बारको आन्दोलन विरुद्ध आन्दोलन भए पनि उक्त समूहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत प्रवेश गर्न नदिने योजना बनाए पनि बार भने उक्त काममा असफल भएको छ। आइतबार अदालतमा दिनभर के भयो त? हेरौँ यो रिपोर्ट। 3 सातादेखि निरन्तर आन्दोलनका कार्यक्रम घोषणा गरेर अगाडि बढेको बारले आइतबार पनि सर्वोच्चको गेटमा नै धरना दिई प्रधान न्यायाधीशलाई रोक्ने प्रयास गर्यो। शुक्रबार अदालतको मुख्य गेट अगाडि प्रदर्शन गरेको बारले आइतबार भने भित्र नै प्रदर्शन गर्यो। यद्यपि कानुन व्यवसायले मुख्य गेटमा प्रदर्शन गरे पनि प्रधान न्यायाधीश राणा भने शुक्रबार जस्तै वैकल्पिक मार्गको रूपमा दोस्रो गेट प्रयोग गरेर अदालत प्रवेश गरे। यता नेपाल बारले प्रदर्शन गर्नुभन्दा अगाडि नै सर्वोच्च अदालत परिसर पुगेका प्रधान न्यायाधीश पक्षधरले बारको आन्दोलन सुरु हुनु अगाडि नै सर्वोच्च
गेट अगाडि प्रदर्शन गरे, जसले गर्दा बारले भित्रबाट नै प्रदर्शन गर्नु पर्यो। सोही समयमा प्रधान न्यायाधीश पक्षधर र कानुन व्यवसायबीच गेटभित्र र बाहिरबाट हानाहानको अवस्था सिर्जना भयो। यही कारणले ठूलो संख्यामा दंगा नियन्त्रण गर्ने हतियारसहित बसेको नेपाल प्रहरीले आधा दर्जनभन्दा धेरैलाई पक्राउ गर्यो। प्रधान न्यायाधीश पक्षलाई पक्राउ गरिसकेपछि बारले शान्तिपूर्ण रूपमा नै धरना जारी राख्यो। आन्दोलनरत नेपाल बारले अदालतभित्र नै माइकिङ गर्न खोजेपछि प्रहरीले हस्तक्षेप समेत गर्नु परेको थियो। त्यसको विरोधमा अदालतभित्र नै केही समय नाराबाजी चल्यो। यद्यपि बारले आफ्नो धारणा अदालतभित्रबाट जानकारी गराइरहेको थियो। यो प्राङ्गण हाम्रो पनि हो, त्यसैले हामी हाम्रै प्राङ्गणमा बसेर हामीले हाम्रा घरभित्रका समस्याहरू समाधान गर्नका लागि र आम नागरिकका न्याय पाउने हक सुरक्षित गर्नका लागि हामीले चाहिँ के छ भनेदेखि माग गर्दै आएका हौँ। यसमा हामी कुनै बल प्रयोग गर्दैनौँ। यही क्रम चलिरहँदा केही समयमा नै मोटरसाइकल र्याली सहित युवाहरूको ठूलो संख्या अदालत अगाडि आइपुग्यो र प्रधान न्यायाधीशको पक्षमा नाराबाजी गर्न थाल्यो। फेरि पनि प्रहरीले स्थिति गम्भीर नबनोस् भनेर 50 जना भन्दा धेरैलाई पक्राउ गर्यो। प्रधान न्यायाधीशको पक्षमा युवाहरूले प्रदर्शन गरेपछि त्यसलाई बारले आन्दोलन भाड्न खोजेको रूपमा अर्थ्याएको छ। प्रधान न्यायाधीशले बिचौलियाको प्रयोग गरेको भन्दै अब राजीनामाबाट मात्र निकास निस्कने अडान लिएको छ। प्रधान न्यायाधीशको राजीनामा के यो विकल्प यही हो समाधानको उपाय, अरू न्यायाधीश छैन भन्ने राख्नु भएको छ। प्रधान न्यायाधीश मात्र होइन, जसले न्यायपालिकाको टिम बेसमा काम गरेका छन्, तपाईँहरू बिचौलियाहरू छन्, तपाईँहरूमाथि पनि अब बिचौलिया नियन्त्रण गर्ने संयन्त्र अन्तर्गत छानबिन हुन्छ। त्यो छानबिनको आधारमा तपाईँहरू अब यो गेटमा प्रवेश निषेध हुन्छ। सोमबार उपत्यकाका सबै कानुन व्यवसायीले सर्वोच्चमा नै आन्दोलन गर्ने तयारी समेत गरेका छन्। यता न्यायाधीशले बेन्च बहिष्कार गरेको विरुद्धमा माइतीघरमा प्रदर्शन भएको थियो। फेरि नेपाल बार एसोसिएसनमा गएर सेतोपट्टि लगाएका कानुन व्यवसायीले न्यायाधीशले गरेको बेन्च बहिष्कारको विरुद्धमा अनसन बस्ने तयारी गरे पनि नेपाल प्रहरीले भने 4 जनालाई पक्राउ गरेर अनसन स्थगित गराएको थियो। सर्वोच्च अदालतमा बढ्दै गएको समस्या समाधान गर्न सरकारले मध्यमार्गी बाटो अवलम्बन गर्ने भएको छ। मध्यमार्गी उपायमा प्रधान न्यायाधीशले राजीनामा गर्नु नपर्ने र न्यायाधीशहरूलाई इजलास तोक्दा गोला प्रथा अपनाउने र प्रधान न्यायाधीश भने इजलासमा बस्न नपाउने भनिएको छ। एक रिपोर्ट। न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको आन्दोलन सशक्त बन्दै गएपछि राजनीतिक दल र सरकारलाई समस्या समाधान गर्ने पर्ने दबाव बढेको हो। सरकारले कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुलाई अदालतको समस्या समाधान गर्ने जिम्मा दिएको छ, जसअनुसार प्रधान न्यायाधीशले राजीनामा गर्नु नपर्ने तर आफूलाई इजलास तोक्न नपाउने भन्ने छ। यसैगरी न्यायाधीशलाई इजलास तोक्दा गोला प्रथा कायम गर्नुपर्ने भनिएको छ। यो सुझाव यसअघि न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनमा पनि उल्लेख छ। मन्त्री बडुले भित्रभित्रै वार्ता र संवादलाई बढाए पनि बाहिर भने अझै पनि न्यायालयको समस्या न्यायालय आफैले समाधान गर्नुपर्ने भन्दै आएका छन्। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाको शक्ति पृथकीकरण सिद्धान्त अनुसार आफ्ना सीमाहरू छन्। हामीले बनाएका कानुनको रक्षा गर्ने र कानुन अनुसार न्याय सम्मत कानुन कार्यान्वयन गर्ने, कानुन अनुसारको न्याय दिने जुन अङ्ग हो त्यो न्यायपालिकामा केही अवश्य पनि समस्याहरू केही दिन आएका छन्। यो समस्याको समाधान न्यायपालिकाभित्र स्वयं र स्वतन्त्र ढङ्गले उहाँहरूले समाधान गर्नुपर्छ भन्ने हाम्रो विचार छ। अहिले सत्ता साझेदार दल जनता समाजवादीका नेता मनिष सुमन भने गठबन्धनले न्यायालयका विषयमा छलफल गरेमा मात्र आफ्नो पार्टीले धारणा बनाउने, अन्यथा न्यायालयको समस्या अझै पनि न्यायालयले नै सुल्झाउनु पर्ने तर्क गर्छन्। नेता सुमनले आफ्नो पार्टी सधैँ विधि र पद्धतिको पक्षमा रहेकाले न्यायालयको विषयको विवादमा पर्न नचाहेको प्रश्न पारे। सम्मानित सर्वोच्च अदालतमाथि के एउटा विश्वास गरेका छौँ भने त्यहाँ विद्वानहरूको थलो नेपाल बार एसोसिएसनले आन्दोलन गर्दैछ। त्यहाँ महाविद्वान श्रीमानहरू तपाईँलाई अहिले एक प्रकारका आन्दोलनमा छन्। तसर्थ त्यस्ता विद्वानहरू, देशकै सर्वोच्च विद्वानहरू भएको थलोमा भइरहेको आन्दोलन आफै टुङ्गिएला, त्यसले आफै निकास लिएला भन्ने लाग्छ। तसर्थ कुनै आन्दोलनप्रति न त हाम्रो समर्थन छ, न त त्यो आन्दोलनप्रति हाम्रो विरोध छ, न त हाम्रो तपाईँलाई के भन्छ चोलेन्द्र शमशेरजी प्रति कुनै निकटता आस्था छ।
न त उनीप्रति कुनै विद्वेष छ। प्रधान न्यायाधीशका विरुद्ध न्यायाधीश र कानुन व्यवसायीका बीच सर्वोच्चमा बढ्दै गएको समस्याको निकास खोज्न सरकारले पहल गरेको भन्ने चर्चा चले पनि चर्चा जस्तै काम भने भएको छैन। प्रधान न्यायाधीशका विरुद्ध आन्दोलनमा उत्रिएका कानुन व्यवसायी र न्यायाधीशहरू टसमस गर्ने पक्षमा देखिँदैनन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पनि आफ्नो अडानबाट पछि हटेका छैनन्। यस्तो अवस्थामा दुःख पाउने चाहिँ अन्यायमा परेर न्याय माग्न अदालतको ढोकामा आएका सेवाग्राही नै हुन्। अहिले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनमा साथ दिन वरिष्ठ न्यायाधीशहरूले कनिष्ठ न्यायाधीशहरूलाई प्रधान न्यायाधीशले तोकेको इजलासमा नबस्न धम्क्याइरहेका छन्। यस्तो अवस्थामा राजनीतिक दल र सरकारले आफ्नो पहल कदमी बढाएर मध्यमार्गी उपायको छिटोभन्दा छिटो खोजी गर्नुपर्ने आवश्यकता देखिएको छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको राजीनामा माग्दै न्याय क्षेत्र नै अस्तव्यस्त बनाइएको 3 साता बितेको छ। राजीनामा नदिने अडानबाट प्रधान न्यायाधीश टस्का मस भएका छैनन्। राजीनामा माग्ने न्यायाधीश र नेपाल बार एसोसिएसन पनि आफ्नो अडानबाट कमजोर बनेका छैनन्। यस्तो गम्भीर विषयमा सरकार र राजनीतिक दलहरू भने मौन छन्। मुलुकको न्याय क्षेत्रलाई नै लथालिङ्ग बनाएको यो आन्दोलनले सकेसम्म छिट्टै निकास पाउनै पर्छ। हाम्रो धारणा यही रहेको छ। यही विषयमा हाम्रो विशेष सम्पादकीय। पछिल्लो समय दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धिमाथि खेलाची हुँदैछ। नागरिकको बलिदानबाट प्राप्त उपलब्धि गुम्ने हो कि भन्ने खतरा पनि देखिन थालेको छ। प्रतिनिधि सभा विघटनबाट संविधानमाथि भएको खेलबाडले व्यवस्थाको निरन्तरताका बारे उब्जाएका शंकाहरू अहिले सर्वोच्च अदालतमा छिन्न भिन्न हुँदैछ। पछिल्लो 3 सातादेखि न्यायालयमा देखिएको रस्साकसीले नागरिकको न्याय पाउने अधिकार संकुचित पारिएको छ, जुन कदापि क्षम्य विषय हुन सक्दैन। केही व्यक्तिको कुण्ठा र रहरले नागरिकको संविधान प्रदत्त हक र अधिकारलाई निमोट्ने प्रयासलाई सही मान्न सकिँदैन। न्यायालय बिचौलिया र विसङ्गतिले ग्रस्त छ भन्ने आरोप नयाँ होइन। बेला बेलामा न्याय क्षेत्रका बारेमा भएका अध्ययनले नै यो आधारलाई बलियो बनाएको छ। न्यायालय शुद्ध र भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने मान्यतालाई कसैले पनि इन्कार गर्न सक्दैनन्। तर सीमित व्यक्तिको असीमित स्वार्थ पूर्तिका लागि न्याय क्षेत्रलाई बन्धक बनाउनुलाई कुनै पनि अवस्थामा सही मान्न सकिँदैन। अहिले प्रधान न्यायाधीशको राजीनामाका लागि अघि सारिएका मागप्रति हाम्रो पनि समर्थन छ। तर बौद्धिकताको ओकालत हुने, बौद्धिक थलोको विवादलाई सडकसम्म पुर्याइएको विषयमा भने हाम्रो कडा आपत्ति छ। पहिलो कुरा त यस्तो विवादको निरूपण न्यायालयको चेम्बरभित्र नै हुनुपर्थ्यो। विवादमा ओर्लिएका न्यायाधीश र कानुन व्यवसायीहरूले आफ्नो माग जनताको सामु ल्याउँदा जनताले अविच्छिन्न रूपमा विश्वास गर्दै आएको न्यायालयप्रतिको साखमा कति गिरावट आउँछ होला भन्ने विषयमा पनि सोच्न सक्नु पर्थ्यो। तर नागरिकले बौद्धिकताको मापनमा सर्वोत्कृष्ट ठहराएका व्यक्तिहरू नै आज कुर्सीको छिना झप्टीमा लाग्नु कदापि सुहाउने कार्य भने होइन। इजलासमा बस्न चाहे न्यायाधीशलाई धाक धम्की देखाएर बेन्चमा बस्न नदिनु पनि शोभनीय कार्य हुन सक्दैन। कसैको धाक धम्कीबाट तर्सिएर आफ्नो विवेकलाई बन्धक बनाउँदै इजलासमा बस्न डराउने न्यायाधीशलाई पनि सही मान्न सकिँदैन। यो मुलुकका सबै कानुन व्यवसायी सम्पन्न छैनन्। यो देशमा मुद्दा लड्न नपाए भोकै बस्नुपर्ने अवस्थाका कानुन व्यवसायी पनि छन्। आन्दोलनका कारण कसैको बाँच्न पाउने अधिकारलाई समेत कुण्ठित गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। अहिले सबैभन्दा ठूलो मर्कामा जिल्ला जिल्लाबाट पेशी बुझ्न उपत्यका आएका नागरिक परेका छन्। के खाने के लगाउने भन्ने वर्गका नागरिकहरू अहिले हरेक दिन सर्वोच्च अदालतको गेट बाहिर पेशी तोकिएको चिट बोकेर उभिएको देखिनु सामान्य विषय बनिसकेको छ। अहिले प्रधान न्यायाधीशको पक्षमा लागेर शान्तिपूर्ण आन्दोलनलाई बिथोल्न खोज्नेहरूलाई समेत हामी सही मान्न सक्दैनौं। सर्वोच्च अदालतलाई नै सर्वनाक बनाएको अहिलेको विवादको निरूपण न्यायपालिकाबाट हुन सक्दैन भन्ने प्रष्ट भइसकेको छ। प्रधान न्यायाधीश राणा, विरोधमा रहेका न्यायाधीश र नेपाल बारले एउटा सहमति गरेर यो विवादलाई टुङ्गोमा पुर्याउन सकेको खण्डमा न्यायपालिकामाथि बचे खुचेको सम्मान यथावत रहने सम्भावना छ। अन्यथा अहिलेसम्म मौन रहेका राजनीतिक दलहरूले विवाद निरूपणका लागि सक्रियता नदेखाउने हो भने न यो व्यवस्था रहनेछ न त नागरिकको अधिकार नै कुण्ठित हुनबाट जोगिनेछ।
त्यसैले हाम्रो आग्रह न्यायपालिकाको सम्मान र यो व्यवस्थाको रक्षाका लागि राजनीतिक दल र न्याय क्षेत्रले सहकार्य गरेरै भए पनि यो विवादले निकास पाओस् भन्ने छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल रेड क्रस सोसाइटीको विशेष महाधिवेशन बिथोलिएको छ। विधान महाधिवेशन तोकिएको काठमाडौँको कार्की ब्याङ्कपेटमा असन्तुष्ट पक्षले गरेको तोडफोड र नाराबाजीले महाधिवेशन स्थगित गरिएको छ, जसका कारण जिल्लाबाट काठमाडौँ आइपुगेका प्रतिनिधिहरू निराश हुँदै रेड क्रसमा देखिएको व्यथिति अन्त्य गर्न सरकारलाई आग्रह गरेका छन्। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँको बाणेश्वर स्थित कार्की ब्याङ्केटको। विशुद्ध मानवीय सेवा गर्न गैर नाफामूलक संस्थाको रूपमा चिनिएको नेपाल रेड क्रस सोसाइटीमा यति बेला देखिएका यी दृश्यले राजनीति गर्ने थलो बनिरहेको छ भन्दा फरक पर्दैन। पटक पटक स्थगित हुँदै आएको रेड क्रसको विधान महाधिवेशन गर्ने अधिकार भएको पत्र उच्च अदालत र सर्वोच्च अदालतबाट पाएको तदर्थ समितिले आइतबारका लागि महाधिवेशन तय गरेको थियो। तर विधान महाधिवेशनमा सहभागी गराउने प्रतिनिधि चयनमै तदर्थ समितिले जालझेल गर्यो। 16 जिल्ला र 2 प्रदेशका जिल्ला शाखालाई विघटन गरी तदर्थ समितिले नयाँ प्रतिनिधि छनौट गरेपछि विघटित जिल्ला शाखाका पदाधिकारीले महाधिवेशनमा तोडफोड र नाराबाजी गरेका हुन्। तदर्थ समितिका पदाधिकारी विरुद्ध चर्को नाराबाजी र विघटित शाखालाई पुनर्बहालीको माग गरेपछि प्रहरीले हस्तक्षेप गरी दर्जनौं व्यक्ति पक्राउ गरिएको थियो। राजनीतिक आस्थाका आधारमा सुनसरी, मोरङ, सिराहा, रौतहट, पर्सा, काठमाडौँ, गोर्खा, रोल्पा, जाजरकोट, रुकुम पश्चिम, हुम्ला, चितवन, बागलुङ, मकवानपुर लगायतका जिल्ला शाखा भङ्ग गर्दै नयाँ तदर्थ समिति बनाइएको आरोप तदर्थ समितिलाई लागेको छ। बाक्लो सुरक्षाकर्मी परिचालन भएको महाधिवेशन स्थलमा पुगेका प्रतिनिधिहरू रेड क्रस भित्र देखिएको व्यथितिले आफूलाई नै लज्जित बनाएको बताइरहेका थिए। उनीहरू भन्दै थिए तत्काल सरकारले कुनै न कुनै कदम चालोस्। राजनीतिकरण गरिएको छ र यसलाई चाहिँ लम्ब्याइरहने र यो चाहिँ अस्थिरताको वातावरणमा फैलाएर र रेड क्रसलाई चाहिँ भताभङ्ग बनाउने चाहिँ खेल भइरहेको छ। अब रेड क्रसको अन्तर्राष्ट्रिय निकायले हात नहाल्ने हो भने अब जसलाई ल्याए पनि राजनीतिक भागभण्डाको कुरा भइहाल्छ कि चाहिँ नै हो। हामी कुनै पनि पार्टीको सदस्यता नलिएको मान्छे कहिले पनि यो कार्यसमितिमा अटाएनौँ, सधैँ हामी विवादमा पर्यौँ। यो तदर्थ समितिको केन्द्रीय तदर्थ समितिको अध्यक्ष हुनुहुन्छ नेत्रप्रसाद तिमसिना, उहाँले सम्पूर्ण संस्थालाई बन्धक बनाउनु भएको छ। उहाँको एकल निर्णय छ। लामो समयदेखि विवादमा परेको रेड क्रसमा तदर्थ समितिले मनोमानी गर्यो भन्दै आरोप लगाइँदै गर्दा अध्यक्ष डाक्टर नेत्रप्रसाद तिमसिना भने स्वार्थ समूहको सानो झुन्डले महाधिवेशन बिथोलिएको जिकिर गर्छन्। त्यही तदर्थ समितिमाका 5 जनाले आज यो सबै आतंककारी कामको चाहिँ नेतृत्व गरे। तिनी 5 जना मान्छेले कुर्सी फोडे, सबै ती ज्याकेटहरू लुटेको छ। म तपाईँको मिडियाबाट भन्दैछु, लुटेको त्यसका प्रमाणहरू छन्। उनीहरूकै उसले चाहिँ मान्छेहरूले चाहिँ आज सारा लुटपाट गरेको छ। त्यस्तो गर्न पाइन्छ? तिनी 5 जना मान्छेले भनेपछि त यो त हाम्रो समस्या यो तदर्थ समितिभित्रै छ। नेपाल रेड क्रसको सिद्धान्त हो मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, ऐच्छिक सेवा, एकता र विश्वव्यापकता। तर यी सिद्धान्तकै नेपाल रेड क्रसमा देखिएको तोडफोड र महाधिवेशन स्थगित गर्ने तदर्थ समितिको निर्णयले धज्जी उडाइदिएको छ। सरकारले आजदेखि 12 वर्षभन्दा माथिका दीर्घरोगबाट पीडितलाई फाइजर खोप अभियान सुरु गरेको छ। अभियानको सुरुवाती चरणमा फाइजरको 50,000 मात्रा खोप लगाइनेछ। पहिलो पटक नेपालमा 12 वर्ष माथिका बालबालिका पनि खोप लगाउन पाउँदा निकै खुसी देखिएका छन्। एक रिपोर्ट।
नेपालमा पहिलो पटक 12 वर्ष माथिका बालबालिकालाई समेत समेटेर कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको छ। यसअगाडि 18 वर्ष माथिका नागरिकका लागि खोप दिँदै आए पनि बालबालिकालाई खोप दिएको भने यो पहिलो पटक हो। अभियानको पहिलो दिन 12 वर्ष माथिका दीर्घरोगी र अपाङ्गता भएकालाई खोप दिइयो। खोप लगाउन पाउँदा उनीहरू प्रफुल्लित देखिएका छन्। सुस्त मनस्थिति, अब अपाङ्ग छ, 3-4 चोटि अपरेसन गरेछ गोडाको, हैन, हातको गोडाको सबै त्यस्तो गरेर। अनि बाबु एकदम कमजोरी पनि छ, हैन। अब बाबु यस्तो अब 16 वर्षको मान्छे कलेज जाने बेला भर्खर 8मा पढ्दैछ, हैन। त्यहाँ माथि अनि अब अहिले बाबु बढ्नुपर्ने ठाउँ यति सानो छ नि त, त्यो ग्रोथ हर्मोनको कारणले गर्दा कम भएको रे बाबु, हैन। राम्रो लाग्छ अब खोप लाउन पाइयो, हैन। अब हामीले त अस्ति लगायौँ बाबुको लागि। हजुर, बच्चैदेखि मलाई आस्थमा, त्यही सास फेर्न गाह्रो हुने, त्यही हो। सबैले खोप लाउनु पर्छ, सबैले भ्याक्सिन लगाए हुन्छ अहिले आएको बेलामा। हजुर हजुर। अमेरिकाले कोभ्याक्स सुविधा मार्फत दिएको फाइजर खोपको पहिलो मात्रा आइतबारदेखि मङ्सिर 4 गतेसम्म लगाइँदैछ। यो अभियानसँगै कोरोना संक्रमणको जोखिममा रहेका बालबालिका समेत खोपको दायरामा समेटिएका छन्। स्वास्थ्य मन्त्रालयले देशभरका 24 अस्पतालमा यो खोपको केन्द्र तोकेको छ। तोकिएको समयमा खोप नसकिएको अवस्थामा मङ्सिर 5 देखि 7 गतेसम्म पनि खोप दिइनेछ। अहिले हामीलाई कोभ्याक्स सुविधा मार्फत तपाईले सोध्नु भएको दोस्रो प्रश्नमा हामीलाई 1,06,20 जुन खोप हामीलाई फाइजरको खोप हामी प्राप्त गर्दैछौँ। यही 8 गते हामी प्राप्त गर्दैछौँ, 8 गते भित्रमा हामी कहाँ आउँदैछ। र यो आइसके पछाडि हामी यो खोपलाई चाहिँ 12 वर्षभन्दा माथिका दीर्घ रोगीहरूलाई चाहिँ यो खोप हामी प्रदान गर्दैछौँ। यसको लागि हामी 24 वटा अस्पतालहरू हामीले छनौट गरेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छनौट गरेको छ। यो खोपको पहिलो मात्रा लगाएको 3 देखि 4 साताभित्र दोस्रो मात्रा लगाउनु पर्नेछ। पहिलो चरणमा यो खोप 12 देखि 17 वर्षसम्मका 8 प्रकारका दीर्घरोगका बिरामीलाई दिइने तयारी छ। पहिलो चरणमा यो खोप मुटुको शल्यक्रिया गरेका वा औषधि सेवन गरिरहेका, मृगौलाको समस्या भएका, मृगौला फेरेका, डायलासिस गरिरहेका, मृगौलाको औषधि सेवन गरिरहेका, जुनसुकै प्रकारको क्यान्सरको पहिचान उपचार भइरहेका, फोक्सोको बिरामी भएर औषधि सेवन गरिरहेका, अङ्ग प्रत्यारोपण गरेका, उच्च रक्तचाप वा मधुमेह भए चिकित्सकको निगरानीमा रहेका, रोग प्रतिरोधात्मक क्षमता कम भएका र मस्तिष्क वा मस्तिष्कका रक्तनली सम्बन्धी रोग भएका दीर्घरोगीलाई खोप दिइनेछ। यो खोप दीर्घरोग भएका तथा उपचार गरिरहेको पूर्जा उमेर खुल्ने प्रमाणपत्र देखाएपछि लगाउन पाइनेछ। अब मुटुको समस्याहरू भएको, अब फोक्सोको भयो, हैन, अब के अरे अनि क्यान्सरको औषधिहरू खाएको, इम्युनोसप्रेसेन्टहरू खाएको भयो, अब मस्तिष्क र रक्तनली सम्बन्धी रोगहरू भयो, अनि मृगौलाको बिरामीहरू भयो, मृगौला फेरेकोहरू, तिनीहरू इत्यादि यिनीहरूलाई दिइरहेछौँ हामी अहिले। यो खोप लगाउनको लागि उनीहरूले पहिलादेखि देखाइरहेको डक्टरको प्रिस्क्रिप्सन अनि त्यसपछि खाइरहेको औषधिहरूको देखाउनु पऱ्यो यहाँ ल्याएर, त्यसको आधारमा दिइरहेछौँ। 12 वर्ष माथिका उमेर समूहका लागि खोप अभियान सुरु भएसँगै जोखिममा रहेका बालबालिका समेत सुरक्षित बन्ने आशा पलाएको छ। खोप सीमित भएको कारण पहिलो प्राथमिकतामा अपाङ्गता भएकाहरूलाई प्राथमिकता दिएको छ। सामान्य बालबालिकाका लागि भने अहिलेसम्म खोप आइसकेको छैन। यद्यपि सरकारले 60 लाख मात्रा फाइजर खोप र 40 लाख मात्रा मोडर्नाको खोप खरिदका लागि अग्रिम भुक्तानी गरिसके पनि कहिले खोप आउँछ भन्ने निश्चित भइसकेको छैन। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। दुई 2077 साल यता नेपालमा 18 पटकसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर नेपाल ओइल निगमले उपभोक्ताको ढाड सेक्ने काम गरेको छ। जति पटक मूल्य वृद्धि हुँदा पनि राजनीतिक दलहरू तै चुप मै चुप बस्नुले निगम राजनीतिक स्वार्थका लागि राखिएको आरोप लागेको छ। एक रिपोर्ट। नेपाल ओइल निगमले उपलब्ध गराएको तथ्याङ्क अनुसार 2077 साल साउन 1 गते 102 रुपियाँ प्रति लिटरमा कारोबार भएको पेट्रोलको भाउ बढाउँदै चालु आर्थिक वर्षको 4 महिनामा 3 पटक वृद्धि गरी कुल 18 पटक मूल्य वृद्धि गरेर 136 रुपियाँ पुर्याएको छ। डिजेलमा 17 पटक वृद्धि र 2 पटक घटाएर करिब 89 रुपियाँ रहेको डिजेलको भाउ 119 रुपियाँ, 5 पटक मूल्य वृद्धि गरेर
1375 रुपियाँ प्रति सिलिन्डर पर्ने एलपी ग्यासको मूल्य 1575 रुपियाँ पुर्याएको छ। 10 महिनामा पेट्रोलको मूल्य 43%, डिजेल 31%, हवाई इन्धन 16%, एलपी ग्यास 40%ले बढेको छ। तर निगम अझै घाटा छ भन्न छोड्दैन। 77-78 मा 15 चोटि मूल्य बढाउँदा 128 पुग्यो। त्यही पनि हाम्रो अर्को स्लाइडमा आउँछ नोक्सानी नै भयो करिब 4 अर्ब र अहिलेको गएको यो चालु आर्थिक वर्षमा 128 बाट हामी सुरु गर्दा 3 चोटि मूल्य समायोजन भएको छ। त्यो 3 चोटिको मूल्य 3 रुपियाँ 2 चोटि र 1 चोटि 2 रुपियाँमा 1 रुपियाँ घटेर 136 रुपियाँ चाहिँ पेट्रोलको भएको छ। अर्थविदहरूले भने घाटामा छ भन्दै निगम राखिराख्नुमा ठूलो राजनीतिक स्वार्थ रहेको टिप्पणी गरेका छन्। यस्ता घाटामा रहेका सार्वजनिक संस्थानहरूलाई खारेज गर्नुपर्ने उनीहरूको तर्क छ। राज्यको अर्थतन्त्रको स्वरूपलाई यो रेन्ट सिकिङको भाँडो बनाइराख्ने जुन सार्वजनिक संस्थानहरूको चाहिँ देखाउने भाँडो एउटा, काम गर्ने भाँडो एउटाको जुन अवस्था छ त्यसलाई बन्द गर्नुपर्छ। गर्नुको कुनै विकल्प छैन। पूर्व प्रशासकहरूले पेट्रोलियम मूल्यवृद्धिले हुने अर्को बजार मूल्यवृद्धि जनताले थेग्न नसक्ने भन्दै पूर्वाधार कर हटाएर भने पनि जनतालाई राहत दिनुपर्ने बताएका छन्। मन्त्रालयले पनि यसमाथि अलिकति जिम्मा चाहिँ बर्खा नपर्ने गरी अगाडि बढ्नुपर्छ। त्यसतर्फ हेरोस्। पटक पटक मूल्यवृद्धि गरेर आलोचित बनेको आयल निगम भने घाटा भइरहेको भन्दै अझै मूल्य बढाउने तयारीमा देखिन्छ। जबसम्म विकल्प हुँदैन तबसम्म हामीलाई मूल्य समायोजन गर्नेको विकल्प छैन। हामी नोक्सानको कुरा गर्यो, त्यो नोक्सान भनेको वास्तवमा भनेको समायोजन नगरिएको पैसा हो। त्यो भनेको सरकारले पब्लिकलाई दिएको सब्सिडी नै हो। आजको दिनमा समायोजन गरे पश्चात फेरि पछि मूल्य बढेर आउँछ, केही नै 15 दिनपछि आउँछ। उपभोक्ताका क्षेत्रमा सरोकार राख्नेहरूले भने तत्काल मूल्यवृद्धि फिर्ता लिन दबाब दिएका छन्। यति पैसा भनिदियो, त्यति पैसालाई जुन काम गरिँदैछ यो नागरिकमाथिको बेइमानी हो। यो सरकारले चुनाव आउँदैछ हो, यो त्यस्तो बेला चुनाव आउने बेलामा चाहिँ यस्तो गर्ने जनताले के भन्छन् र मूल्यवृद्धि फिर्ता गरौँ। जनताको चुलो र दैनिकीसँग प्रत्यक्ष रूपमा जोडिएको पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विषयमा प्रमुख राजनीतिक दलहरूले मुख नखोल्नु भने आश्चर्यको विषय बनेको छ। प्राइम एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थी संगठन काठमाडौँमा विरोध प्रदर्शन गरिरहेका छन्। आइतबार काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्नराज्य क्याम्पस अगाडि सत्तारूढ दल निकटका विद्यार्थी संगठनले ग्यास सिलिन्डर बोकेर विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले राजीनामा दिनुपर्छ भन्दै मलाई किन अमूल्य बनायो, गरिब जनताको घरमा म कसरी बल्ने लगायतका प्लेकार्डहरू बोकेका थिए। त्यसैगरी उनीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर, मूल्यवृद्धि नियन्त्रण गर, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद लगायतका नारा लगाएका थिए। विद्यार्थी संगठनका नेताहरूले निगमको निजी स्वार्थका कारण मूल्यवृद्धि भएको आरोप लगाएका छन्। मूल्यवृद्धि फिर्ता नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। जनताको चाहिँ चौको निर्णय गर्दाखेरि तपाईको कुर्सी हाँसिरहेको छैन, तपाईको कोट हाँसिरहेको छैन, तपाईसँगै भइरहने आर्जु राणाको पनि मन रोएको होला। त्यसो भएको कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु यो पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल फिर्ता हुनुपर्छ। आज विडम्बना हामीले देखिरहेका छौं। रोजगारी गुमेका लाखौं जनताको रोजगारीको कार्यक्रम खोइ सरकार। आज सरकारले यो दिन सक्न पर्छ। पदार्थमा भएको मूल्य वृद्धि किमर्थ स्वीकार्य छैन। हामी यसको खिलाफमा अगाडि बढ्छौं। नेपाल आयल निगमले बुधबार पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति सिलिन्डर 3 रुपैयाँ तथा खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 75 रुपैयाँ मूल्य वृद्धि गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
स्कटल्यान्डको ग्लास्गोमा भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय शिखर सम्मेलनमा अतिकम विकसित तथा विकासशील देशहरूलाई वित्तीय सहयोग गर्ने सहमति भएको छ। हरित गृह ग्यासको उत्सर्जन कटौती गर्ने तथा विश्वव्यापी तापमान वृद्धिको असर सामना गरिरहेका देशहरूलाई सहयोग गर्ने सहमति भएको हो। निर्धारित समयमा तयार भएको सम्झौताको ड्राफ्टमा विवाद भएपछि तोकिएभन्दा एक दिन ढिला गरी सहमति भएको हो। खनिज इन्धनमा दिँदै आएको सहुलियत अन्त्य गर्ने, विकासशील देशका लागि क्राइसिस रेस्पोन्स फन्ड खडा गर्ने, वर्ष दिनमा उत्सर्जन ठूलो मात्रामा कटौती गर्ने नयाँ लक्ष्यसहित भेला हुने सहमति भएको हो। ग्लास्गो क्लाइमेट फ्याक्ट नाम गरेको सहमतिमा हरित गृह ग्यासको उत्सर्जनमा प्रमुख भूमिका रहेको खनिज इन्धन मध्येको कोइलाको प्रयोग घटाउने कुरा उल्लेख छ। कोइलाको प्रयोग कम गर्ने उल्लेख भएको यो पहिलो जलवायु सम्झौता हो। वैज्ञानिकहरूले विश्वव्यापी तापमान वृद्धि औद्योगिक क्रान्ति पूर्वको तुलनामा 1.5 डिग्री सेल्सियसमा सीमित गर्न सके मात्रै गम्भीर जलवायुजन्य सङ्कटबाट बच्न सकिने बताउँदै आएका छन्। अब खेलकुद समाचार। आईसीसी टी20 विश्वकपको फाइनल खेल सुरु भएको छ। दुबईमा सुरु भएको फाइनल भिडन्तमा अस्ट्रेलिया र न्युजिल्यान्ड आमने सामने भइरहेका छन्। अस्ट्रेलियाले पाकिस्तानलाई पछि पार्दै फाइनलको यात्रा पक्का गरेको हो भने न्युजिल्यान्डले इङ्ग्ल्यान्डलाई हराएको हो। पहिलो सेमिफाइनल खेलमा न्युजिल्यान्डले इङ्ग्ल्यान्डलाई 5 विकेटले हराउँदै पहिलो पटक फाइनलमा पुगेको हो। अस्ट्रेलियाले पनि पाकिस्तानलाई 5 विकेटले नै हराएको थियो। अस्ट्रेलियाले र न्युजिल्यान्ड विश्वकपको फाइनलमा पहिलो पटक भेट्न लागेका हुन्। ओडिआई 5 विश्वकप जितेको अस्ट्रेलिया टी20 विश्वकपमा पहिलो उपाधि हात पार्न चाहन्छ। अस्ट्रेलिया दोस्रो पटक टी20 विश्वकप फाइनल खेल्दैछ। सन् 2010 को टी20 विश्वकप फाइनलमा अस्ट्रेलिया इङ्ग्ल्यान्डसँग 8 विकेटले पराजित भएको थियो। न्युजिल्यान्ड पहिलो फाइनलमै च्याम्पियन बन्ने सोचमा छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेसले नीति र नेतृत्वका लागि छुट्टै महाधिवेशन गर्ने, प्रदेश संयोजक तोकियो, 8वटा समिति गठन, केन्द्रीय कार्यालयमा बैठक नबसेकोमा नेतृत्वको आलोचना। प्रधान न्यायाधीश राणा अदालत भित्रै घेराबन्दीमा, विरोध देशव्यापी रूपमा चर्कियो। न्यायालय भित्रै दिन हो जसो झडप, निकासका लागि कतैबाट भएन पहल। नेपाल रेड क्रस सोसाइटीले देखायो रमिता, विशेष विधान महाधिवेशनमा तोडफोड र नाराबाजी, दर्जन रेड क्रस कर्मी पक्राउ, समिति नै विघटन गर्ने तयारीमा सरकार। कोरोना विरुद्धको फाइजर खोप अभियान आजदेखि सुरु। पहिलो पटक 12 वर्ष माथिका दीर्घ रोगीहरू खोप लगाउँदै सुरक्षित हुन पाएकोमा लक्षित वर्ग खुसी। 2077 साल यता 18 पटकसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा पनि सरकार दलहरू तैचुप मैचुप। विद्यार्थी संगठनहरू ग्यास सिलिन्डर बोकेर विरोध प्रदर्शनमा। स्कटल्यान्डमा सम्पन्न जलवायु सम्मेलनमा हरित गृह ग्यासको उत्सर्जन कटौती गर्ने मुलुकलाई आर्थिक सहयोग गर्ने घोषणा, कोइलाको प्रयोग घटाउने सहमति। र आईसीसी टी20 विश्वकपको फाइनलमा अस्ट्रेलिया र न्युजिल्यान्ड भिड्दै, पहिलो पटक उपाधि जित्ने दुवै टोलीको दावी। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।